कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक सम्भव सिरोयाले गृहमन्त्री रवि लामिछानेलाई केही दिन अगाडि लगाउनु भएको एउटा गम्भीर आरोप र त्यो आरोपका प्रति गृहमन्त्री रवि लामिछानेको मौनता जसलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। आफूमाथि लागेका आरोप र त्यसमा पनि कान्तिपुर मिडिया ग्रुपले लेखेका र बोलेका आफू केन्द्रित समाचारका विषयमा गृहमन्त्री रवि लामिछानेले एकदमै छिटो सामाजिक सञ्जाल फेसबुक मार्फत प्रतिक्रिया जनाउने गर्नुहुन्थ्यो, उहाँ खण्डन गर्ने गर्नुहुन्थ्यो। कति समयमा त उहाँले प्रेस मिट नै गरेर कान्तिपुरले लेखेका समाचारको खण्डन गर्नुभएको छ, प्रतिवाद गर्नुभएको छ। तर पछिल्लो समयमा कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक सम्भव सिरोयाले आफूलाई लगाएको एउटा आरोपका विषयमा भने गृहमन्त्री रवि लामिछानेले मौनता साधिरहनु भएको छ, उहाँले केही बोल्नु भएको छैन, यसबारे कुनै प्रकारको टिप्पणी गर्नुभएको छैन। यसका पछाडिका कारण चाहिँ के होलान्? हामी आजको यो भिडियोमा विशेष गरी यही विषयमा केन्द्रित रहेर चर्चा गर्दैछौँ। कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक सम्भव सिरोयाले केही दिन अगाडि भन्नुभयो कि गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी प्रकरणका समाचार लुकाउन र मिलाउनका लागि कान्तिपुरसँग धेरै रिक्वेस्ट गर्नुभयो, तर कान्तिपुरले उहाँको त्यो रिक्वेस्ट नमानिसकेपछि कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोयालाई पक्राउ गरियो। यसपालि कान्तिपुरले रासपाका रवि लामिछानेज्यू, अहिले जो गृहमन्त्री छन्, उहाँको कोअपरेटिभ स्क्याम जनताको माझमा ल्याउने क्रममा उहाँले धेरै रिक्वेस्ट गर्नुभयो यो समाचार लुकाइदिनको लागि, मिलाइदिनको लागि। उहाँले पहिला आफूले गरेको पत्रकारिता जस्तो सोच्नुभयो जस्तो लाग्यो मलाई, सेटिङ गरेर समाचार बन्छ वा लुक्छ सोच्नुभयो। उहाँलाई कति बुझाउने प्रयास गरियो कि म्यानेजमेन्टले न्युज लेख्दैन र एडिटोरियल कान्तिपुरमा इन्डिपेन्डेन्ट छ, उहाँले यो कुरा बुझ्न सक्दै सक्नु भएन। गृहमन्त्रीज्यूको रिक्वेस्टमा कान्तिपुरले सेटिङ नगरेको भएर उहाँ फेरि तल्लो स्तरमा ओर्लिनुभयो र आफ्नो पद मिसयुज गरेर झुटो केस लगाएर कान्तिपुरका अध्यक्ष मेरो बुवा कैलाश सिरोयालाई अरेस्ट गर्नुभयो। सम्भव सिरोयाले गृहमन्त्री रवि लामिछाने माथि यो आरोप यस्तो समयमा लगाउनुभयो कि केही दिन अगाडि गृहमन्त्री रवि लामिछानेले संसदको रोस्ट्रमबाटै भन्नुभएको थियो कि म मिडिया मिलाउँदै मिलाउँदिनँ, म मिडिया मिलाउन सक्दिनँ, साथीहरू मलाई सल्लाह दिनुहुन्छ मिडिया मिलाउनुहोस्, तर म मिडिया मिलाउँदिनँ, म विद्यालय, म शिक्षा, स्वास्थ्य लगायतका विविध विषयमा काम गर्नका लागि आएको हुँ, म त्यो मिलाउँछु, म फाइलहरू खोल्छु, तर म मिडिया मिलाउन सक्दै सक्दिनँ, उहाँले यसो भन्नुभएको थियो। गृहमन्त्री रवि लामिछानेले संसदको रोस्ट्रममा नै उभिएर यसो भनेको केही दिन पछाडि कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक सम्भव सिरोयाले यस्तो प्रकारको आरोप लगाउनुभयो कि समाचार लुकाउनका लागि, मिलाउनका लागि गृहमन्त्री रवि लामिछानेले बारम्बार रिक्वेस्ट गर्नुभयो भनेर। गृहमन्त्री रवि लामिछानेले मिडिया मिलाउँदिन, म मिडिया मिलाउँदै मिलाउँदिन, साथीहरूले सल्लाह दिनुहुन्छ भनेर के भन्नुभएको थियो त्यो एकैछिन हेर्नुहोस्, त्यसपछि हामी थप चर्चा गर्छौँ। मलाई साथीहरू भन्ने गर्नुहुन्छ मिडिया मिलाउनुहोस्, मिडिया मिलाउनुहोस्। म भन्छु म मिलाउँदिन मिडिया, म जनताका लागि विद्यालय अस्पताल मिलाउन आएको हुँ, म नमिलेका कानुनका धाराहरू मिलाउन आएको हुँ, म अनुसन्धान गर्दा गर्दै रोकिएका फाइलहरू अगाडि बढाउने व्यवस्था मिलाउन आएको हुँ, म मीडिया मिलाउन आएको होइन, म मीडिया मिलाउँदिन स्वाभाविक महोदय। बाँसबारी मिलाएँ, बाल मन्दिर मिलाएँ, टिकापुर मिलाउँछु, तर म मीडिया मिलाउन आएको होइन स्वाभाविक महोदय। टिकापुर मिलाउँछु, हात हायात मिलाउँछु, तर मीडिया मिलाउन सक्दिनँ स्वाभाविक महोदय। तल्लो तहका कर्मचारीहरूको 16 वर्ष अवकाश, प्रहरी कर्मचारीहरूको 16 वर्ष अवकाश मिलाउँछु, तर म मीडिया मिलाउन सक्दिनँ स्वाभाविक महोदय। मेरो टाउको माथि धेरै तरवारहरू छन् स्वाभाविक महोदय। अदालतमा कुनै एउटा पेसेवर रिट व्यवसायी मुद्दा हालेको हालेकै गर्छ, मलाई मिडिया मात्र होइन त्यता पनि मिलाउनुहोस् भन्छन्, तर म मिलाउँदिनँ स्वाभाविक महोदय। मलाई न्यायप्रेमी जनताप्रति विश्वास छ, लोकतन्त्रप्रति विश्वास छ, म केही मिलाउँदिनँ, म देश मिलाउँछु, यही देशमा बसेर यही देशको व्यवस्थाभित्र जनताको अवस्था मिलाउँछु स्वाभाविक महोदय, म अरू केही पनि मिलाउन सक्दिनँ, यसो भन्नुभएको थियो गृहमन्त्री रवि लामिछानेले। तर कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक सम्भव सिरोयाले भन्नुभयो कि समाचार लुकाउन र मिलाउनका लागि
बारम्बार रिक्वेस्ट गर्नुभएको थियो गृहमन्त्री रवि लामिछानेले। त्यो रिक्वेस्ट कान्तिपुरले नमानिसकेपछि कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरियो। यो आरोप थियो गृहमन्त्री रवि लामिछानेका माथि सम्भव सिरोहियाको। तर यो आरोपका विषयमा गृहमन्त्री रवि लामिछानेले केही बोल्दै बोल्नु भएको छैन। अब यसका पछाडिका कारणहरू के होलान् भन्ने विषयमा म केन्द्रित हुँदैछु। कतिपयले भन्छन् जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग अनौपचारिक कुराकानी गर्दा तपाईँको पार्टीका सभापति गृहमन्त्री रवि लामिछानेले सम्भव सिरोहियाले लगाएको आरोपका विषयमा किन नबोलेको भनेर भन्दा के भन्छन् भने कतिपयले अनौपचारिक रूपमा उहाँले त्यो भिडियो हेर्दै हेर्नु भएको छैन। तर यो पत्याउने विषय होइन, यो पत्याउने जवाफ होइन, किनकि कान्तिपुरका प्रबन्ध निर्देशक सम्भव सिरोहियाले आफूलाई लगाएको आरोपका विषयमा उहाँले त्यो भिडियो नै हेर्नु भएको छैन भनेर यो पत्याउन सकिन्न। आएका समाचारहरूका विषयमा त टिप्पणी गरिहाल्नुहुने गृहमन्त्री रवि लामिछानेले त्यही मिडिया ग्रुपका प्रबन्ध निर्देशकले नै लगाएको आरोपका विषयमा उहाँले त्यो भिडियो नै हेर्नु भएन, त्यो आरोप नै सुन्नु भएन भनेर पत्याउन सकिँदैन। अर्को कतिपयले के भन्छन् भने केही समय अगाडि गृहमन्त्री रवि लामिछानेले आफ्ना विषयमा बारम्बार कान्तिपुरले लेखिसकेपछि एउटा स्टाटस लेख्नु भएको थियो कि कान्तिपुर अब जवाफ दिन लायक, टिप्पणी गर्न लायक मिडिया पनि भएन भनेर। तर त्यो उहाँको स्टाटस भन्दा पछाडि पनि थुप्रै प्रकारका टिप्पणीहरू, थुप्रै प्रकारका जवाफहरू, खण्डनहरू गृहमन्त्री रवि लामिछानेले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत गर्नुभएको छ। त्यसैले कतिपयले जो भन्ने गर्छन् कि कान्तिपुर टिप्पणी गर्न लायकको मिडिया नै भएन, मिडिया नै होइन, त्यही भएर गृहमन्त्रीले टिप्पणी गर्नु नभएको भनेर भन्छन्। अह, यसमा पनि त्यत्रो बलियो तर्क छैन, किनकि अहिले गृहमन्त्री रवि लामिछानेले केही दिन यता चाहिँ टिप्पणी गर्नुभएको छैन, तर बारम्बार उहाँले टिप्पणी गरिरहनु भएको, खण्डन गरिराख्नु भएको, जवाफ दिइरहनु भएको सामाजिक सञ्जाल उहाँको यसो फेसबुक स्क्रोल गर्दै जानुभयो तपाईँहरूले भनेदेखि त्यहाँ देख्नुहुनेछ। प्रशस्तै जति बेला उहाँले कान्तिपुर अब जवाफ दिन लायक, टिप्पणी गर्न लायक मिडिया नै रहेन भनेर स्टाटस लेखिसकेपछि लागेको थियो कि अब कान्तिपुरले लेखेका समाचारहरूका विषयमा उहाँले कुनै टिप्पणी त्यति छिटो गर्नुहुन्न भन्ने। तर त्यो उहाँको स्टाटसभन्दा पछाडि थुप्रै पटक उहाँले कान्तिपुरलाई मेन्सन गरेर स्टाटसहरू लेख्नु भएको छ। त्यसरी टिप्पणी गर्न लायक मिडिया नै होइन, किन टिप्पणी गर्ने भनेर उहाँले सोच्नु भए होइन भनेर भन्न सकिन्छ। अर्को तर्क हुनसक्छ कि व्यस्त भएर लेख्नु भएन उहाँले भन्ने। अब केही हदसम्म यसलाई मान्न पनि सकिएला, तर त्यति धेरै पत्याउन चाहिँ सकिन्न, किनकि एक त गृहमन्त्री रवि लामिछाने आफै राम्रोसँग लेख्न सक्ने व्यक्ति हो, उहाँ मिडियामा लामो समय काम गरेको व्यक्ति हो, उहाँलाई एउटा स्टाटस लेख्न, खण्डन गर्न त्यत्रो धेरै समय चाहिन पनि चाहिँदैन। त्यहाँमाथि उहाँको सचिवालय छ, त्यो सचिवालयले नै उहाँका स्टाटस, उहाँका भाषण होइन त्यो लेख्ने काम पनि गर्छ भन्ने सुनिन्छ र गर्छ पनि। अनि व्यस्त भएकै कारणले उहाँले त्यो स्टाटस लेख्नु भएन, या सम्भव सिरोहियाको जुन आरोप हो त्यो आरोपको खण्डन गर्नु भएन भनेर पत्याउन नसकिएला। त्यसो भए के हुनसक्छ त? अब यसमा केन्द्रित हौँ। एउटा चाहिँ के हुनसक्छ भने जुन सम्भव सिरोहियाले आरोप लगाउनु भयो कि उहाँले धेरै पटक रिक्वेस्ट गर्नुभएको थियो समाचार लुकाउन मिलाउनका लागि भनेर जो भन्नुभएको थियो, कहीँ कतै गृहमन्त्री रवि लामिछानेले आफै चाहिँ उपस्थित भएर होइन, तर कोही आफ्नो पार्टीका या आफ्ना नजिकका कोही मान्छे मार्फत कान्तिपुरका अध्यक्ष या प्रबन्ध निर्देशक या त्यहाँका माथिल्लो तहका कोही व्यक्तिसँग यो समाचार मिलाउन या लुकाउनका लागि भनेर
त्यो खबर भनौँ न त्यो आग्रहका साथ पठाउनु भएको थियो कि यदि त्यस्तो थियो भने र त्यसको रेकर्ड मानिलौँ कान्तिपुरसँग छ भने उहाँ डराउनु भएको हुनसक्छ. जस्तो मानिलौँ कान्तिपुर मिडिया ग्रुपकै कार्यालयमा राष्ट्रपाका कोही नेता गएर त्यस्तो प्रकारको आग्रह गरेका हुन् भनेदेखि त्यसको जस्तो रेकर्ड कुनै ढङ्गले, अहिले त रेकर्डका लागि त्यत्रो केही चाहिएन, खल्तीमा मोबाइल राखेर त्यहीँ नै यसो रेकर्ड थिच्दै पनि भयो, सिसी जुन टिभीमा पनि त्यो रेकर्ड हुने भयो, अहिले पहिलाको जस्तो रेकर्डका लागि गाह्रो छैन. त्यो भएर न कुनै त्यस्तो उहाँले साँच्चै मिलाउनका लागि, लुकाउनका लागि, या भनौँ मिलाउन लुकाउन यो शब्द प्रयोग नगर्ने हो भनेदेखि त्यो समाचार यो ढङ्गले प्रसारण नगरिदिनुहोस् न भनेर भन्नका लागि चाहिँ उहाँले कोही कसैलाई पठाउनु भएको थियो, सम्भव सिरोहिया लगायतका कोहीसँग भेट्न पठाउनु भएको थियो भनेदेखि र त्यसको रेकर्ड उहाँहरूसँग छ भन्ने कुराको उहाँको त्यो ठम्म्याइ यदि भइसकेको हो भने चाहिँ उहाँले गृहमन्त्री रवि लामे छानेले अहिले खण्डन नगर्नु भएको होला भनेर भन्न सकिन्छ. तर उहाँले त्यसरी पठाउनु नै भयो भनेर हामीले भनेको होइन, उहाँले त्यो त्यही ढङ्गले नै त्यो रिक्वेस्ट जसरी सम्भव श्रेवैयाले भनिरहनु भएको छ त्यो गर्नु नै भएको थियो भनेर त्यो ठोकुवा चाहिँ होइन है, यस्तो पनि हुनसक्छ भनेर चाहिँ भनेको. अर्को चाहिँ मिलिसकेर पनि हुनसक्छ भनेर कतिपयले भनिरहेका छन्. जस्तो कतिपयको के तर्क छ भनेदेखि, जसरी पहिला कान्तिपुरमा यो सहकारी प्रकरणका विषयमा गृहमन्त्री रवि लामे छानेको नाम जोडेर जसरी समाचार त्यो आइरहन्थ्यो, कैलाश सिरोहिया पक्राउ परिसकेपछि चाहिँ त्यो समाचार आएको छैन भनेर कतिपयले भनेका छन्. तर आजको पत्रिकामा चाहिँ एउटा सानो समाचार कति पहिलो दोस्रो तेस्रो पृष्ठमा आएको छ, तर त्यो चाहिँ त्यो जानकारीमूलक मात्रै छ. जस्तो सर्वोच्च अदालतले त्यो एउटा के मिसेल झिकाउनका लागि आदेश दिएको भन्ने सहकारी ठगी प्रकरणको त्यो एउटा के मुद्दाको त्यो मिसेल झिकाउनका लागि चाहिँ आदेश दिएको भनेर यो बुटोलको सुप्रिम सहकारीको विषयको त्यो आदेश दिएको भन्ने त्यो समाचार कान्तिपुरले तेस्रो पृष्ठमा राखेको छ र त्यहाँ गृहमन्त्री रवि लामे छानेको एउटा फोटो पनि छ त्यसमा र रवि लामे छानेको नाम पनि त्यहाँ उल्लेख गरिएको छ, आज चाहिँ लेखेको छ. तर योभन्दा अगाडि मान्छेहरूले जुन शङ्का गरे कि कुरो मिलिसक्यो त्यही भएर समाचार आएको होइन भनेर जुन प्रकारले शङ्का गरे, अब यो शङ्का मान्छेहरूले गर्न त पाए, अब मिलिसक्यो सकेन के भयो त्यो सम्भव सिरोहियालाई थाहा होला, गृहमन्त्री रवि लामे छानेलाई थाहा होला, या उहाँहरूका नजिकका मान्छेलाई थाहा होला, त्यो हामीलाई थाहा हुने विषय भएन. तर मिलिसकेर पनि हुनसक्छ है, गृहमन्त्री रवि लामे छानेले कुनै पनि त्यो खण्डन नगर्नु भएको भनेर जुन प्रकारले केहीले आशंका गरेका छन् त्यो आशंका गर्नेहरूले गर्न पाए. अर्को चाहिँ कान्तिपुरलाई चलाउँदा पार्टीलाई थप क्षति हुनसक्छ, जुन इलामको उपनिर्वाचनपछि पार्टीको साख गिर्दो छ भन्ने प्रकारको बुझाइ राष्ट्रपाका प्राय नेताहरूमा छ, गृहमन्त्री रवि लामे छानेमा नहुने कुरै भएन. अनि अब फेरि कान्तिपुरले केही बोलिदिन्छ, केही लेखिदिन्छ अनि तत्कालै जवाफ दिइहाल्ने, फेसबुकमा लेखिहाल्ने, यो गर्दाखेरि यसले भोलिका दिनमा पार्टीलाई गम्भीर क्षति पुग्न सक्छ भन्ने प्रकारको बुझाइ नेता अन्य नेताहरूमा पनि भएका कारणले कान्तिपुरलाई चलाउँदाखेरि पार्टीलाई थप क्षति हुनसक्छ भन्न लागेर पनि यो विषयमा होइन नबोलिदिउँ, कति नबोलेरै पनि जितिन्छ, कति मौनताको पनि ठुलो अर्थ हुन्छ भन्ने पनि भनिन्छ. त्यो कारणले पनि उहाँले खण्डन या प्रतिवाद या केही नगर्नु भएको हुनसक्छ. अर्को चाहिँ सर्वोच्च अदालतमा गृहमन्त्री रवि लामे छानेका विरुद्धमा रिटहरू छन् सर्वोच्च अदालतमा, र यो सर्वोच्चमा एकातिर रिट छ यो सहकारी प्रकरणको विषयमा जुन रिट त्यहाँ दायर भएको छ,
त्यो रिच भइरहेको यो समयमा अब एकजना एउटा मिडिया ग्रुपका प्रबन्ध निर्देशकले लगाएको आरोपका विषयमा त्यो कुनै प्रकारको खण्डन या केही या जवाफ या प्रतिक्रिया केही दिन लाग्दा त्यसले पनि कुनै असर गर्न सक्छ भन्ने बुझेर पनि हुनसक्छ र अर्को चाहिँ होइन अब जवाफ मुखले होइन कामले दिनुपर्छ भन्ने लागेर पनि गृहमन्त्री रवि लामिछानेले सम्भव श्रेयालाई कुनै प्रकारको जवाफ नदिनु भएको हुनसक्छ या खण्डन उहाँले जुन आरोपको खण्डन नगर्नु भएको हुनसक्छ किनकि सामाजिक सञ्जालमा पनि यति बेला धेरैले के भनिरहेका छन् भनेदेखि तपाईँ लेख्ने ओर्ने होइन त्यो फेसबुकमा गृहमन्त्रीले फेसबुकबाट देश चलाउने होइन तपाईँ काम गर्नुहोस् मुखले होइन आफ्ना विरोधीहरूलाई जवाफ कामले दिनुहोस् भनेर भनिरहेका छन् उहाँले आफूलाई जुन प्रकारले सल्लाह यति बेला सामाजिक सञ्जालमा विभिन्न ठाउँबाट आइरहेको छ त्यो हेरेर पनि होइन अब कति बोलिरहने कति चलाइरहने कति प्रतिवाद गरिरहने जति गरे पनि यो विषय नटुङ्गिने भयो जति गर्यो झन् त्यति तन्किन्छ झन् त्यति नै त्यो विषयहरू आउँछन् भनेर पनि गृहमन्त्री रवि लामिछानेले कान्तिपुरका प्रबन्ध निर्देशक सम्भव श्रेयाले लगाउनु भएको आरोपका विषयमा केही नबोल्नु भएको होला तर अपेक्षा के गरौँ भने गृहमन्त्री रवि लामिछाने जसमाथि गम्भीर आरोप लागेको छ यो जुन समाचार लुकाउन मिलाउनका लागि बारम्बार रिक्वेस्ट गरेको कान्तिपुरलाई र त्यो नमानिसकेपछि कान्तिपुरका अध्यक्ष कैलाश श्रेउयालाई पक्राउ गरेको भनेर सम्भव श्रेउयाले जुन आरोप लगाउनु भएको छ यो गम्भीर आरोप हो देशका गृहमन्त्रीका माथि त्यसैले गृहमन्त्री रवि लामिछानेले यो विषयमा बोल्नुहुन्छ भनेर विश्वास गरौँ यदि बोल्नु भएन भनेदेखि अघिका जुन आशंकाहरू जे जे हुन् अब त्यो आशंका गर्नेहरूले गर्दै जान्छन् त्यही रूपमा नै बुझौँ हवस् त अहिलेका लागि यति नै भन्यौँ यहाँहरूले हामीलाई हेरिदिनुभयो सुनिदिनुभयो यसका लागि धेरै धेरै धन्यवाद नमस्कार।